नेपालमा जन्मिनुभएका महामानव भगवान बुद्धको जन्म बोधिज्ञान प्राप्त र महापरिनिर्वाण भएको दिनको रूपमा हामी सम्पूर्ण नेपालीहरूले बुद्ध जयन्ती अर्थात् स्वाय दिन भव्य रूपमा मनाउँदै आइरहेका थियौँ यस वर्ष पनि पच्चिस सय बुद्ध जयन्ती अर्थात् स्वाया पु यही वैशाख पच्चिस गते हामी मनाउन गइरहेका छौँ तर यो वर्ष कोभिड नाइन्टिनको कारणले विगतका वर्षहरूमा जस्तै हामीले बाहिर भेला भएर भव्य रूपमा मनाउन सक्दैनौँ हामी सबैले भगवान् बुद्धलाई सम्झेर भगवान् बुद्धको ज्ञानलाई गर बुझेर घर घरमै बसेर सुरक्षित साथ भगवान्लाई मनन गरी बुद्ध जयन्ती भव्य साथ भव्यताका साथ मनाऊ र बुद्ध जयन्तीको उपलक्ष्यमा विश्व शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु